नमस्ते साथीहरू, आज हामी शिक्षक सेवा आयोग निमावी तहको अध्ययन अनुमति पत्रको नतिजा सबै प्रदेशको एभाइलेबल छ, भिडियो माथि गएर हेर्नु होला है। यो च्यानलमा क्लिक गरेर सब्स्क्राइब गरेर मजाले सबैमा गएर हेर्नु होला। सातवटा प्रदेशका पिडिएफ सहित पास हुने व्यक्तिको पनि देखाउने छु, हामी फेल हुने व्यक्तिको पनि केही चर्चा र देखाउने यसमा कोसिस गर्नेछौँ है। पहिला हामी यो पास हुने व्यक्तिका भिडियोहरू देखाउँ, जसमा 59 पेज छन्। तपाईँहरू सेटिङमा गएर भिडियोलाई अलिक स्लो गर्नुहोला, मजाले देख्न सक्नुहुनेछ। अथवा तल कमेन्ट ठ्याक्क नाम, यो भिडियोको तल नाम, आफ्नो नाम अथवा रोल नम्बर कमेन्ट गर्ने बित्तिकै तपाईँ पास भएको फेल भएको हाइलाइट हुन्छ, पिडिएफ अटोमेटिक हाइलाइट हुन्छ है। ल फटाफट चाहिँ हेरिहालौँ। 59 पेज छ, हेर्नु होला, स्लो गरेर हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको तल चाहिँ कमेन्ट गरेर नबिर्सिनु होला। यो भिडियोको तल कमेन्ट गर्नुहोला, स्लो गर्ने भने यहाँ त्यतिकै तपाईँहरूको नाम देखिहालिन्छ। यदि यो भिडियोलाई स्लो गरेर हेर्न अलिक टाइम लाग्यो भने यो भिडियोको तल चाहिँ आफ्नो रोल नम्बर अथवा नाम कमेन्ट गर्नुभयो भने त्यतिकै हाइलाइट भइहाल्छ है। त्यही भएर तपाईँहरू यो नबिर्सिनु होला। सुदूरपश्चिममा चाहिँ यो हामी सुदूरपश्चिम प्रदेशको अनुसार हेर्दैछौँ। नेपालभरि टोटल दिएका थिए लगभग एक लाख जतिले, जसमा 18.26% मात्र नेपालभरि पास भएका छ। सुदूरपश्चिमको कुरा गर्ने हो भने 21,656 जनाले इक्जाम दिएका थिए, जसमा चाहिँ 3,263 जना पास भए, 15.07% मात्र पास भए। 15.07% मात्र पास भएको कुराहरू हामीले यसमा पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोला मजाले, हामी चाहिँ तपाईँहरूलाई पिडिएफ त्यो भिडियोलाई स्लो गर्नुहोला अथवा यो भिडियोको तल कमेन्ट गर्नुहोला। तपाईँको नाम अटोमेटिक हाइलाइट हुन्छ, देख्न सक्नुहुनेछ मजाले, अथवा भिडियोको तलाई चाहिँ स्लो गर्दाखेरि कुनै ठाउँमा चाहिँ नेटको समस्या छ होइन, नेट चलाउन गाह्रो हुन्छ भनेपछि यस्तो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। प्रदेश वाइज पिडिएफ मजाले पाउन सक्नुहुन्छ, अथवा यो पिडिएफको प्रदेश वाइज पिडिएफ चाहियो भने तल भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला, पिडिएफ चाहियो भनेर कमेन्ट गर्नुहोला। पिडिएफ वाइज हामी प्रदेश वाइज पिडिएफ राखिदिनेछौँ मजाले। जुन प्रदेशको हुनुहुन्छ तल भिडियोमा कमेन्ट गर्नु। हामी अहिले यो रिसेन्टली सुदूरपश्चिम प्रदेशको देखाइरहेका छौँ, जसमा 156 जनाले यो लाइसेन्सको इक्जाम दिनुभएको थियो, र जसमा चाहिँ 3,263 जना मात्र पास हुनुभएको छ। विडम्बना छ, नेपालमा चाहिँ 15.07% मात्र सुदूरपश्चिममा पास भएको छ, नेपालभरि 18.26% मात्र पास भएका छन्। हेर्न सक्नुहुन्छ तपाईँले। अब तपाईँहरूले चाहिँ नाम आएको एकदम ठुलो अक्षरमा मैले राखिदिएको छु, यदि तपाईँको नाम आउँछ भनेपछि तल भन्नुहोला। यदि नाम आएन भने पनि केही छैन, तल चाहिँ सिरियल नम्बर अथवा रोल नम्बर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो नाम कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको त्यत्तिकै हाइलाइट भइहाल्छ, भिडियोमा हाइलाइट भएर तपाईँको नाम देखाउँदैछ, त्यस्तो सेटिङ हुन्छ है। नत्र भए सेटिङमा त्यति भएन भने सेटिङ त्यो त्यहाँ हेर्दै होला, माथि आई बटनको तल अलि सेटिङ जस्तो देखिरहेको हुन्छ, त्यो सेटिङमा क्लिक गरेर स्लो गरिदिनु होला। आफ्नो नाम ठ्याक्कै तपाईँ चाहिँ 2-3 मिनटभित्रै पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। तपाईँको नाम आयो होला सायद, तपाईँले यदि कमेन्ट गरिसक्नु भएको छ भने, सुदूरपश्चिमदेखि हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुभएको छ भने चाहिँ तपाईँको नाम आइसक्यो होला। तपाईँले चाहिँ मजाले हेर्नुहोला, नाम र एड्रेसको अनुसार तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। यदि तपाईँ चाहिँ सुदूरपश्चिमभन्दा बाहिर हुनुहुन्छ भने सबै 7 प्रदेशको मैले अलग अलग भिडियो बनाइदिएको छु, पिडिएफ सम्बन्धी अथवा नाम सम्बन्धी 7 प्रदेशको अलग अलग भिडियो छ, तपाईँहरू गएर मजाले हेर्न सक्नुहुन्छ। 7 प्रदेशको भिडियोहरू छ, तपाईँहरूले मजाले गएर हेर्न सक्नुहुन्छ। रोल नम्बर र तपाईँको नाम म्याच गर्नुहोला। तल चाहिँ यदि नाम कमेन्ट गर्दाखेरि आएन भने रोल नम्बर कमेन्ट गर्नुहोला, रोल नम्बर कमेन्ट गर्दाखेरि आएन भने सिरियल नम्बर कमेन्ट होला, अथवा एड्रेस आफ्नो कुन ठाउँदेखि हुन्छ एड्रेस क्लिक गरे कमेन्ट गर्यो भने पनि तपाईँको एड्रेस अनुसार पनि फटाफट तपाईँको यो पुरा भिडियो हेऱ्यो भने पनि थाहा भइहाल्छ, अथवा हेर्न सक्नु भएन भने तल कमेन्ट गर्नुहोला, तपाईँको नाम रोल नम्बर आफै हाइलाइट आउनेछ। अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। यदि अझै पनि केही समस्या छ, तपाईँहरू फेल पास हुने डाउट लागेको छ भने पनि हाम्रो यस भिडियोलाई चाहिँ लाइक गर्नुहोला अथवा सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र त्यसै गरी यहाँ चाहिँ राख्नुहोला। अब यहाँनिर अन्तिममा सुदूरपश्चिममा के हुन्छ, एसआईले तोकेको बाहेक गर्ने परीक्षा दिएको परीक्षा केन्द्रबाट कैफियत जाने रद्द गरिएको विपरीत उम्मेदवार यदि ओएमएल सिट अथवा केही विपरीत काम गरेको छ भनेपछि जसमा चाहिँ रद्द गरिने कुरा छ, रद्द गरिएको छ भने चाहिँ मजाले पढ्नुहोला र त्यसपछि थाहा पाउनुहोला।
अनि तपाईहरुलाई चाहिँ यो भिडियो लङ लाग्न सक्छ, लङ लास्ट भिडियो लाग्यो भने तपाईहरुले चाहिँ केही छैन, भिडियोको तल कमेन्ट गर्नु होला, रोल नम्बर फटाफट जुनसुकै परदेश अथवा हुनुहुन्छ भने परदेश कमेन्ट गर्नु होला। हस्त अहिले यति नै, हाम्रो अन्य परदेश देखि हुनुहुन्छ भने अन्य भिडियो पनि छ, तपाईहरुले हेर्नु होला।